TechAxis. Learn first to lead the rest. जब पनि हामी कुनै कोड एक्जिक्युट गर्छौँ त्यो कोड एक्जिक्युट गर्दाखेरि चाहिँ लाइन बाई लाइन एक्जिक्युट हुने हो। त्यो चाहिँ मैले मजाले पहिलेको ट्युटोरियलमा बुझाएको थिएँ। अब त्यो एक्जिक्युसन है सिक्वेन्सियल एक्जिक्युसन जुन हुन्छ एउटा सर्टेन प्याटर्नमा एक्जिक्युट जुन हुन्छ त्यो एक्जिक्युसन चाहिँ फ्लो हो एउटा फ्लोमा एक्जिक्युट हुन्छ नि त। त्यही भएर अब यदि हामीले कोड गरेर त्यो फ्लोलाई चेन्ज गर्न खोज्यौँ मोडिफाई गर्न खोज्यौँ अनि आफ्नै ढङ्गमा यदि हामीले त्यो कोडको फ्लोलाई बनाउन खोज्यौँ भने त्यसलाई हामी के भन्छौँ त फ्लो कन्ट्रोल भन्छौँ। अनि फ्लोको कन्ट्रोलको लागि चाहिँ हामी इफ चलाउँछौँ, वाइल चलाउँछौँ, फर चलाउँछौँ, त्यस्ता लुपहरू चलाउँछौँ। इफ चाहिँ कन्डिसनल स्टेटमेन्ट भयो भने वाइल र फर चाहिँ के भयो त लुप स्टेटमेन्ट भयो। त्यसै गरी ब्रेक र कन्टिन्यू पनि हुन्छ जुन हामी बिस्तारै बुझ्छौँ। अहिलेको लागि चाहिँ वाइल रिभाइज गरौँ है। वाइल चलाउनको लागि मैले चाहिँ एउटा भेरिएबल बनाउँछु आइएनटी आई भनेर, अनि त्यो आई भन्ने भेरिएबलमा 0 हाल्छु र त्यो आई भन्ने भ्यालुमा 0 हालेपछि वाइलको कन्डिसन चाहिँ सेट गर्छु कि आईको भ्यालु चाहिँ 5 भन्दा कम होस् भनेर। अनि जबसम्म आईको भ्यालु चाहिँ 5 भन्दा कम हुन्छ तबसम्म वाइलभित्र भएको कोड रन भएको भइ गर्छ। अहिलेको लागि त्यो वाइलभित्रको कोड चाहिँ टेकएक्सिस प्रिन्ट गर्ने कोड भयो। सो जबसम्म आईको भ्यालु 0 रहिरहेको छ तबसम्म यो भित्र भएको टेकएक्सिस प्रिन्ट हुने स्टेटमेन्ट चाहिँ चले गर्छ। भनेपछि जहिलेको लागि टेकएक्सिस के हुने भयो त प्रिन्ट भएको भइ गर्ने भयो। अब हामीले जहिलेको लागि त चाहिएको होइन भनेपछि हामीले त्यो आई इज लेस देन 5 को जुन कन्डिसन जुन छ त्यो कन्डिसनलाई चाहिँ कुनै सर्टेन नम्बर अफ लुप्स पछि चाहिँ हामीले त्यसलाई फल्स पार्नु पर्यो। त्यही भएर हामी आईको भ्यालु 1 ले इन्क्रिमेन्ट गर्दै जान्छौँ। अनि सिन्स यो हामीले फ्लो कन्ट्रोलर सिपिपी चाहिँ फर्स्ट टाइम रन गरेको येलो टेक्स्ट आउँछ अनि फेरि रन गर्नुहोस् अनि यहाँ चाहिँ टेकएक्सिस चाहिँ 5 चोटि मात्रै प्रिन्ट हुने भयो किनभने एउटा सर्टेन लुप पछि चाहिँ त्यो आई इज लेस देन 5 फल्स हुन्छ नि त। त्यही भएर अब चाहिँ हामी फर लेखेर फरको कोड स्निपेट भिजुअल स्टुडियो कोडमा लेख्छौँ। त्यस पछाडि यहाँ जे लेखेको छ त्यसलाई क्लियर गरेर फरलाई सजिलो बुझाउनको लागि के हुनुपर्ने हो त्यो चाहिँ सजिलो भाषामा लेख्छु। जस्तै फरको फर्स्ट ब्र्याकेटभित्र चाहिँ फर्स्ट कुरा चाहिँ हामी इनिसियलाइजेसन लेख्नुपर्छ, इनिसियलाइजेसन। त्यस पछाडि कन्डिसन लेख्नुपर्छ। कन्डिसन भनेको त आई इज लेस देन 5 अनि अर्को अपडेट भन्ने छ त्यो चाहिँ आई इक्वल्स टु आई प्लस 1 हो। त्यो अहिले एकछिनमा बुझ्छौँ। र तिनीहरू बुझ्नुभन्दा अगाडि म चाहिँ एउटा कुरा पोइन्ट आउट गर्छु। जस्तै हामीले वाइलको ओपरेसन गर्दा नभए वाइल चलाउँदाखेरि हामीले सुरुमा एउटा आई भन्ने भेरिएबल डिक्लेयर गऱ्यौँ अनि जुन आई भन्ने भेरिएबल थियो नि जसमा हामीले 0 हाल्यौँ त्यो आई भन्ने भेरिएबलमा चाहिँ हामीले धेरै काम गऱ्यौँ। जस्तै वाइल ओपरेसन चलाउँदा आई इक्वल्स टु आई प्लस 1 गऱ्यौँ, आई इज लेस देन 5 गऱ्यौँ। सो यो वाइलको ओपरेसनमा चाहिँ आई चाहिँ धेरै चलायौँ। भनेपछि कुनै पनि लुपमा एउटा भेरिएबल हुँदो रहेछ, एउटा मेन भेरिएबल जस्तो है। सो त्यो मेन भेरिएबल फरमा पनि हुन्छ र त्यही मेन भेरिएबलमा कन्डिसन चेक हुन्छ अनि कन्डिसन ट्रु भयो भने यहाँ भएको कोड रन भएको भइ गर्छ है। सो अब यो इनिसियलाइजेसन भनेको के हो र अपडेट के हो त भन्दाखेरि त्यो इनिसियलाइजेसन पनि अपडेट पनि त्यही मेन भेरिएबलसँगै काम गर्ने सबै कुरा है। र वाइल र फर चाहिँ निकै सिमिलर छ तर फरमा चाहिँ इनिसियलाइजेसन हामी ब्र्याकेट्सभित्रै गर्छौँ त्यो मात्रै कुरा हो। सो के हो त इनिसियलाइजेसन भनेर अब हामी बुझ्न खोज्छौँ। सो वाइलमा चाहिँ मेन भेरिएबल हामीले सुरुमा यहाँ बाहिर वाइलकै बाहिर आइएनटी आई गरेर बनाएको छौँ अनि आई इक्वल्स टु 0 भनेर भ्यालु दिएको छौँ। सो भेरिएबल बनाउनु र त्यसलाई इनिसियल भ्यालु दिनुलाई के भन्दा त इनिसियलाइजेसन भन्छ है। सो यो आइएनटी आई र आई इक्वल्स टु 0 के भयो त हाम्रो त्यो वाइल लुपको मेन भेरिएबलको इनिसियलाइजेसन भयो नभए क्रिएसन भयो भनौँ न है। सो त्यो जसरी हामीले वाइलमा चाहिँ आई भन्ने मेन भेरिएबल बनायौँ त्यसै गरी फर लुपमा पनि हामीले हाम्रो फर लुपको मेन भेरिएबललाई चाहिँ इनिसियलाइज गर्नुपर्छ नभए क्रिएट गर्नुपर्छ। त्यसको लागि चाहिँ जसरी हामीले यहाँ वाइल लुपको बाहिर गरेका थियौँ तर फर लुपमा चाहिँ ब्र्याकेट्सभित्रै आइएनटी आई इक्वल्स टु 0 गरिदिन्छौँ। र वाइलमा जसरी कन्डिसन थियो नि त्यसै गरी फरमा पनि कन्डिसन हुन्छ। सो हामी चाहिँ त्यही गरौँ, त्यही आई इज लेस देन 5 चाहिँ कन्डिसन फर लुपमा पनि राखौँ अनि जबसम्म आईको भ्यालु चाहिँ 5 भन्दा सानो हुन्छ नि तबसम्म त्यो फरभित्रको कोड रन हुन्छ। अब यहाँ अपडेट देख्नुहुन्छ, त्यो अपडेट भनेको चाहिँ वाइल लुप चल्नुजेलसम्म एउटा लुप चल्नुजेलसम्म हामीले चाहिँ आईको भ्यालु चाहिँ प्रत्येक लुपमा इन्क्रिमेन्ट गर्दै जान्छौँ नभए डिक्रिमेन्ट गर्दै जान्छौँ नभए आईको भ्यालुमा चेन्ज ल्याउँदै जान्छौँ, मतलब आईमा अपडेट ल्याउँदै जान्छौँ।
त्यो अपडेट गरेको स्टेटमेन्ट जुन छ त्यो चाहिँ अपडेटमा आउँछ, यहाँ फरको अपडेटमा आउँछ है। ल अब अपडेट पनि आइसकेपछि हाम्रो यो इनिसियलाइजेसन, कन्डिसन र अपडेट फरको स्ट्रक्चर चाहिँ यही हो। सुरुमा इनिसियलाइजेसन, कन्डिसन अनि अपडेट। अब इनिसियलाइजेसन, कन्डिसन र अपडेट छुट्टै छुट्टै स्टेटमेन्ट भएकोले बिचमा सेमिकलन, कमाको साथै सेमिकलन हाल्न नबिर्सिनुहोस्। अनि अब चाहिँ हामी अघि वाइलमा जे आउटपुट निकालेको थियौँ त्यही आउटपुट निकाल्न खोज्छौँ है, किनभने कन्डिसन्सहरू पनि हामीले फरको ब्राकेटभित्र त्यही नै हालेको छौँ नि त, अपडेटहरू पनि अनि कन्डिसनहरू पनि त्यही हालेको छौँ। त्यसैले अब हामीले चाहिँ वाइलको रिप्लेसमेन्टमा चाहिँ फर राखेका हौँ है। सो अब यो फरलाई चाहिँ हामी के गर्न खोज्छौँ त, रन गर्न खोज्छौँ। सो एकचोटि रन गरेर हेरौँ। सो यहाँ चाहिँ टेकएक्सिस 5 चोटि आयो। सो भनेपछि वाइलको रिप्लेसमेन्ट फरले गर्यो है। अब यहाँ माथि जसरी आइएनटी आइराखेका थियौँ त्यो राख्नु पनि परेन फरमा। अनि एकचोटि फेरि रन गरेर हेरौँ त, चल्छ। भनेपछि वाइलमा हामीले बाहिर लाइक लुपको बाहिर पनि के लेख्नु परेको थियो, तर फरमा चाहिँ लेख्नु परेन। सब कुरा चाहिँ हामीले यहीँ गर्न सक्यौँ। अब चाहिँ हामी ब्रेक बुझ्न खोज्छौँ। तर अब सिधै हामी ब्रेक लेखौँ अनि ब्रेक लेखेर एकचोटि रन गरेर हेरौँ त के हुँदो रहेछ। सो लुपभित्र ब्रेक हाल्यो भने एकचोटि मात्रै टेकएक्सिस प्रिन्ट भयो। किन त्यस्तो भयो एकचोटि हेरौँ ल। सो यो ब्रेकको काम चाहिँ के हो त, सुरुमा यसको कन्सेप्ट बुझौँ। कन्सेप्ट चाहिँ के हो भन्दा सिम्पल छ। जस्तै क्लासरुममा ब्रेक भयो भने हामी क्लास छोडेर जान्छौँ, खाजा खान जान्छौँ, क्यान्टिन जान्छौँ होला, कहाँ जान्छौँ होला है। सो ब्रेकको कन्सेप्ट पनि त्यही हो। ब्रेक हामीले यदि कोडमा राख्यौँ भने यो लुपबाट ब्रेक भएर जान्छ एक्जिक्युसनको फ्लो। मतलब ब्रेक राख्ने बित्तिकै जुन लुप चलिरहेछ नि हाम्रो यो फर लुप, त्यो फर लुपै क्यान्सल हुन्छ अनि सिधै बाहिर निक्लिन्छ। यो फर लुप अहिले जुन चलिरहेछ i <5 ट्रु हुँदाखेरि पनि चलि नै रहेछ नि यसरी। त्यो जब ब्रेक हाल्ने बित्तिकै ट्रु होस् नहोस् यो लुपबाट ब्रेक हुन्छ अनि सिधै बाहिर निक्लिन्छ। सो ब्रेकको कन्सेप्ट चाहिँ यही हो। ल एकचोटि लाइन बाई लाइन बुझ्न खोजौँ है। सो सुरुमा यहाँको कन्डिसन चेक गर्यो अनि यस ट्रु भयो। सो यो टेकएक्सिसको लाइन चाहिँ प्रिन्ट गर्यो, तर ब्रेकमा जाने बित्तिकै के भयो त, लुप ब्रेक भयो। सो टेकएक्सिस एकचोटि प्रिन्ट गरेपछि ब्रेक भयो अनि लुप सिधेपछि के भयो त, टेकएक्सिस एकचोटि मात्रै प्रिन्ट गर्यो। सो अब ब्रेकलाई चाहिँ माथि गरेर हामीले एकचोटि रन गऱ्यौँ भने केही पनि प्रिन्ट हुँदैन। अब यहाँ केही पनि प्रिन्ट नहुनुको कारण चाहिँ के हो भन्दाखेरि सुरुमा जब यो i <5 कन्डिसन चेक गर्यो त्यो ट्रु भयो। तर ट्रु हुने बित्तिकै ब्रेकमा पुग्यो क्या। अब ब्रेक पुग्ने बित्तिकै लुप छोड्छ, लुपै क्यान्सल हुन्छ। त्यही भएर चाहिँ के भयो त, हाम्रो केही पनि प्रिन्टै भएन। अब चाहिँ हामी ब्रेकको अलिकति प्र्याक्टिकल केसमा जान खोज्छौँ है। हामी ब्रेक चाहिँ धेरै जस्तो कन्डिसनभित्र राखेरै चलाउँछौँ। भन्नाले जब आईको भ्याल्यु एउटा सर्टेन हुन्छ, जस्तै 3 हुन्छ, तब मात्रै हामीलाई चाहिँ लुप ब्रेक गर्न मन लाग्ला। सो त्यही भएर अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि इफ कन्डिसन चलाउँछौँ अनि जब आईको भ्याल्यु 3 हुन्छ तब ब्रेक गर्छौँ। सो इफको ब्र्याकेट्सभित्र ब्रेक राख्यो भने इफ ब्रेक हुने होइन, त्यो फरको लुप चाहिँ ब्रेक हुने हो। जुन लुप चाहिँ चलिरहेछ नि त्यो चाहिँ ब्रेक हुने हो, त्यो चाहिँ स्टप हुने हो, त्यो लुपको एक्जिक्युसन स्टप हुने हो भन्ने चाहिँ बुझ्नुपर्छ है। सो इफ मात्र चाहिँ स्टप हुन सक्दैन, किनभने इफ त लुप होइन नि त। त्यही भएर सो जुन अनगोइङ लुप छ त्यो चाहिँ स्टप हुने हो। भनेपछि आउटपुटमा चाहिँ 4 चोटि टेकएक्सिस आएको छ। अब 4 चोटि नै टेकएक्सिस किन आयो त, यहाँ हामी i=3 राख्यौँ अनि ब्रेक गर्दाखेरि एकचोटि आईको भ्याल्यु चाहिँ त्यसको लागि ध्यान दिएर हेरौँ। आईको भ्याल्यु 0, 1, 2, 3 हुँदाखेरि टेकएक्सिस प्रिन्ट हुन्छ। अनि जब आईको भ्याल्यु चाहिँ पार्टिकुलरली 3 पुग्छ नि, पार्टिकुलरली 3 हुँदाखेरि चाहिँ ब्रेकमा जान्छ अनि लुप सिद्धिन्छ। त्यही भएर 4 चोटि टेकएक्सिस प्रिन्ट भएको हो है। सो अब ब्रेक चाहिँ भयो। अब ब्रेक पछाडि अब हामी कन्टिन्यू स्टेटमेन्ट बुझ्न खोजौँ है। अब चाहिँ हामी कन्टिन्यू बुझ्न खोजौँ। कन्टिन्यू लेखौँ अनि सिधै रन गरौँ त के आउँदो रहेछ। सिधै टेकएक्सिस नर्मली नै प्रिन्ट भयो, केही नै इफेक्ट देखिएन। एकचोटि कन्टिन्यूलाई बरु यो सी आउटको माथि राखेर रन गर्न खोजौँ न के आउँदो रहेछ खै। केही पनि आएन त के भयो त, लुपभित्र कन्टिन्यू स्टेटमेन्टले जहिले पनि कम्प्युटरलाई म भन्दा तलको स्टेटमेन्टहरूलाई स्किप गर अनि अर्को लुपमा जा भनेर भन्छ। मतलब कन्टिन्यूको तलको स्टेटमेन्टहरू जुन हुन्छ नि तिनीहरू कहिले पनि रन हुँदैन लुपमा। लुपको अर्को लुपमा जान्छ, एजिन लुपको त्यो जुन काउन्टर हुन्छ नि त्यो इन्क्रिज हुन्छ, आईमा भ्याल्यु चेन्ज आउँछ, अपडेट हुन्छ। तर कन्टिन्यू
भन्दा तलको स्टेटमेन्टहरू रन हुँदैन तर माथिको चाहिँ रन हुन्छ। त्यो मजाले बुझ्नको लागि मैले यहाँ दुईटा प्रिन्टको स्टेटमेन्ट लेखेको छु है, कन्टिन्यूलाई बिचमा राखेर। सुरुमा चाहिँ हामी यतिकै हेरौँ न कन्टिन्यूलाई नराखिकन कस्तो आउँदो रहेछ आउटपुट। सो यहाँ टेक एक्सिस लर्न फर्स्ट टु लिड द रेस्ट भनेर आयो, यतिकै आयो है। अब यदि मैले टेक एक्सिस र लर्न फर्स्ट टु लिड द रेस्टको बिचमा कन्टिन्यू राखेँ भने के हुन्छ त भन्दाखेरि टेक एक्सिस मात्र प्रिन्ट हुन्छ, लर्न फर्स्ट टु लिड द रेस्ट चाहिँ प्रिन्ट हुँदैन। भनेपछि कन्टिन्यूको के काम रहेछ त भन्दाखेरि कन्टिन्यूले चाहिँ आफूभन्दा तलको स्टेटमेन्टलाई प्रिन्टै हुन दिँदैन, कन्टिन्यू गर्छ लुपलाई। सो यो चाहिँ थियो ब्रेक र कन्टिन्यू इन C++।